नमस्कार दर्शकबिन, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। केपी शर्मा ओली प्रधानमन्त्री रहँदा उनलाई बदनाम गराउन केही एमाले घरानाका व्यापारी र उद्योगीहरूको मुख्य भूमिका थियो। आफू अनुकूलको ठेक्कापट्टा र नीतिगत संशोधन गराउनेदेखि राज्यलाई नोक्सान पुर्याउन ओम्नी यतिदेखि व्यापारीका महारथीहरू खुबै सक्रिय रहे। ओली सरकार जनतामाझ अलोकप्रिय बन्नुमा ती किचन क्याबिनेट उद्योगी व्यवसायीहरूको मुख्य भूमिका थियो भन्दा फरक नपर्ला। अहिले आएर देउबा सरकार पनि उद्योगी व्यापारी व्यवसायी र निकटहरूलाई खुसी पार्न शक्तिको दुरुपयोग हुँदा अलोकप्रिय बन्ने स्थितिमा पुगेको छ। उद्योगी विनोद चौधरी घरानाका मुख्य व्यापारीहरूको बालुवाटारमा बाक्लो आवत जावत हुँदा अर्थमन्त्री समेत त्यसको प्रभावमा पर्दा यस वर्षको बजेट जनअपेक्षित बन्न सकेन। चौधरी समूह मात्रै होइन, स्वयं प्रधानमन्त्री देउबाका छोरा जयवीर देउबाले बुवाको राजपाटको शक्ति दुरुपयोग गर्दै स्वदेशी उत्पादनलाई नालीमा फालेर विदेशी वस्तुलाई प्रोत्साहन गर्ने स्थिति बनाएका छन्। त्यो कसरी हेर्नुहोस् सुरुमा यो रिपोर्ट। बजेटमा अनधिकृत व्यक्ति छिराएर व्यापारी पोष्न करको दायरा हेरफेर गरेको विषय सिलाउन नपाउँदै सरकारको अर्को करतुत बाहिरिएको छ। प्रधानमन्त्री देउबा पुत्र जयवीर सिंह देउबाको ब्लुप्रिन्ट ट्रेडिङ प्राइभेट लिमिटेडलाई करोडौँको लाभ हुने गरी आयातित सेनेटरी प्याडमा 90% भन्सार छुटको व्यवस्था गरिएपछि अर्को भेद खुलेको हो। जयवीर सिंहको ब्लुप्रिन्ट ट्रेडिङले नेपालमा विदेशबाट सेनेटरी प्याड आयात गर्ने गरेको छ। प्रधानमन्त्री देउबाको निर्देशनमै पुत्रलाई लाभ हुने गरी सेनेटरी प्याडको भन्सार छुट गरिएको स्रोतको दाबी छ। स्वदेशी उद्योगले बजार नपाएर बन्द हुने अवस्थामा पुग्दै गर्दा स्वयं प्रधानमन्त्री पुत्रलाई लाभ हुने गरी एकैपटक ठुलो मात्रामा भन्सार छुट भएको भन्दै विरोध सुरु भएको छ। नेपालमा साना ठुला गरी 35 देखि 40 को हाराहारीमा सेनिटरी प्याड उद्योग सञ्चालनमा छन्। तर आफ्ना पुत्रलाई लाभ हुने गरी प्रधानमन्त्री देउबाले बजेटमा सेनिटरी प्याडको भन्सार छुट दिँदा यति बेला झन्डै 3 दर्जन स्वदेशी उद्योग टाट पल्टिने अवस्थामा पुगेको छ। 6 अर्बको लगानीमा देशभर सञ्चालित ती उद्योगहरूमा अहिले झन्डै 6000 मजदुर तथा कर्मचारीहरू कार्यरत छन्। उद्योगमा कार्यरत मजदुर मध्ये अधिकांश महिला छन्। तर उद्योग नै बन्द हुने अवस्थामा पुगेपछि उनीहरूको रोजगारी पनि कति बेला गुम्ने हो टुङ्गो छैन। नेपालमा अहिले चाहिँ लगभग हाम्रो 6000 रोजगार सृजना गरेको छ यो उद्योगले। 6 अर्ब बढीको चाहिँ यो उद्योगमा अहिले सरकारले जुन किसिमको बजेटबाट ल्याएको चाहिँ यो के अरे यो भन्सारमा लाग्ने भन्सारदेखि लिएर होइन कर छुटले गर्दाखेरि चाहिँ निकै घाटा हुन्छ र यो रोजगारहरू वास्तवमा यो उद्योगहरू नेपाली उद्योगहरू चाहिँ बन्द गर्नु नै पर्ने अवस्था हुन्छ। स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्नुको सट्टा सरकार उल्टै निरुत्साहित गर्न लागेको देखिन्छ। देशको बागडोर सम्हालेका प्रधानमन्त्री देउबाले ताला चाबी आफ्नै हातमा भएको बेला पुत्रलाई व्यवसायमा लाभ हुने गरी सेनिटरी प्याडमा 15% लाग्दै आएको भन्सार महसुललाई एकैपटक 1.5% मा झारिदिएका छन्। आफू सत्तामा भएको बेला छोराको व्यवसायमा होस्टेमा हैसे गरेका देउबाको कदमले उनको छोरोको अनुहारमा हाँसो त आयो होला, तर लगानी डुब्ने चिन्ताले धेरै व्यवसायीहरूको अनुहार मलिन देखिएको छ। नेपालमा वार्षिक 90 करोड सेनिटरी प्याड उत्पादन हुन्छ। उत्पादित मध्ये 30 करोड मात्रै खपत हुने गरेको छ। स्वदेशमै उत्पादन भएको बाँकी 60% कहाँ बेच्ने भनेर उद्योगी व्यवसायी छटपटाइरहेका बेला सरकारले उल्टै विदेशी उत्पादनलाई नै प्रोत्साहन गर्ने गरी नेपालमा करोडौँको लगानी गरेका व्यवसायीहरूलाई डुबाउने गरी नीति अघि बढाएको छ। अब कतिसम्म यो बन्द हुन्छ, कति लामो समय बन्द हुन्छ भन्ने नै निश्चितै छैन। हामीले कहिले मेटेरियल झार्न सक्छौँ त्यो नै छैन, हाम्रो थाहा छैन। त्यसको कारणले गर्दाखेरि भोलि गएर यो हामीले जुन इस्टाब्लिस गरेको उद्योग नै बन्द हुने अवस्था पनि आउन सक्छ है। यसमा सरकारले हामीलाई चाहिँ खासै त्यो केही गरून् भन्ने हिसाबले चाहिँ हेरेको जस्तो चाहिँ हामीलाई लागेको छैन। त्यसले गर्दाखेरि बन्द पनि हुनसक्छ। छिमेकी मुलुक भारत र पाकिस्तानले बाह्य मुलुकबाट सामान आयात गर्दा 20 देखि 23% कर लिने गरेको छ। तर नेपालमा भने प्रधानमन्त्री देउबाले पुत्र मोहका कारण एकैपटक स्वाट्टै घटाएर 1.5% मा झारिदिएका छन्। देउबाले आफ्नो पुत्रको खुसी खोज्दा धेरैको बिचली हुने देखिएको छ। देउबा पुत्र जयवीर सिंहले कम्पनीमा सेयर साझेदारी राखेर यति बेला ब्लुप्रिन्ट ट्रेडिङ प्राइभेट लिमिटेड नामक कम्पनी चलाइरहेका छन्। कम्पनीको सानो हिस्सा उनले चितवनका अर्का व्यापारीलाई दिएर कम्पनी साझेदार बनाएका छन्।
जयवीरले 2077 पुस 12मा 30,000 किता सेयर चितवनका हेमन्त भजगाईलाई बिक्री गरेका थिए। जयवीर सिंह अध्यक्ष रहेको ब्लुप्रिन्ट ट्रेडिङ प्राली सेयर दर्ता किताबको अभिलेख अनुसार 1826267475 मा दर्ता भएको देखिन्छ। पिता शेरबहादुर देउबा र ठेगाना आसिया ग्राम 5 डडेलधुरा रहेको दर्तामा उनले 30,000 किता सेयर बेचेर 70,000 किता आफैले राखेका छन्। केही व्यापारी घरनालाई पोस्ने गरेर बजेट आएको भन्दै सर्वत्र आलोचना भइरहेका बेला सेनिटरी प्याडको भन्सार छुटले स्वयं प्रधानमन्त्री देउबालाई पनि घसेटेको छ। प्रधानमन्त्रीको छोरा भएकै हिसाबले जयवीरले व्यापार नै गर्न नपाउने भन्ने होइन, तर शक्तिमा रहेका व्यक्तिले आफ्ना आफन्त र नातागोता पोस्दा बेला बेलामा विवादमा तानिने गरेका छन्। सेनिटरी प्याडको भन्सार छुट हुनु र जयवीर सिंहको व्यापार त्यही हुनु संयोग मात्रै पनि होइन, किनकि हल्का फुल्का विषयमा अनावश्यक टिप्पणी गर्न र प्रतिवाद गर्न आतुर रहने देउबा पत्नी आरजु राणा सहित देउबा परिवार अहिले चुपचाप छन्। अर्थ मन्त्रालयमा व्यापारी घरनाका भित्रिया मान्छे छिरेर बजेट चलाएको विषयले तरङ्ग ल्याइरहेको बेला फेरि अर्को विषय आउनुले धेरैले शङ्का गरेका छन्। भलै यो विषयमा प्रधानमन्त्री देउबाको नियत जोडिएको छैन होला, तर हावा नचली पात हलिन्न भन्ने उखानलाई बल पुर्याएको छ। श्रीलङ्का यसै टाट पल्टिएको होइन। त्यहाँका राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूदेखि महत्त्वपूर्ण सरकारी निकायहरूमा महेन्द्र राजपक्षकै दाजुभाइ छोराहरूले लामो समयदेखि राज गरिरहेका छन्। श्रीलङ्काको राज्य सत्ता राजपक्षको परिवारभन्दा बाहिर गएको छैन। राज्य सत्ता परिवारवादमा फसेपछि के हालत हुने रहेछ भन्ने उदाहरण त्यही परको श्रीलङ्कामा देखिसकियो। नेपालको राजनीति लाइन पनि श्रीलङ्काको बाटोमा अग्रसर छ। नत्र प्रधानमन्त्री शेरबहादुर देउबाका श्रीमती आरजु राणा देउबा, छोरा जयवीर देउबाको आँट बालुवाटार स्थित प्रधानमन्त्री निवासमा शेरबहादुर देउबा सरेकै भरमा शक्तिको चलखेल गर्ने स्थितिमा हुने थिएनन् होला। अहिले स्यानिटरी प्याड आयात बिक्री व्यवसाय गरिरहेका जयवीरले बुवाको त्यही शक्ति दुरुपयोग गरी बजेटमा चलखेल गरेको चर्चा छ। राजनीतिक परिवारमा जन्मिएपछि खासै त्याग र सङ्घर्ष गर्नु पनि नपर्ने रहेछ। बुवा आमा नै राजनीतिमा लागेपछि जयवीर पनि डडेलधुरामा गन्यामपुर गाउँपालिकाबाट काङ्ग्रेसको क्रियाशील सदस्य बनेका छन्। पार्टीमा लाग्नु, सक्रिय कार्यकर्ता हुनु कुनै नौलो कुरा होइन, यो आपत्तिको विषय पनि भएन। तर 26 वर्षको उमेरमा हिँडिरहेका जयवीर देउबा बिना कुनै जिम्मेवारी फोकटिया राज्यमन्त्री भएर सरकारको तलब सुविधा पचाएर बसेका व्यापारी, काङ्ग्रेसका नेता उमेश श्रेष्ठ र भर्खरै राजीनामा गरी आएका जनार्दन शर्माको उठबस बाक्लै हुने गरेको थियो। उनी निकटहरूका अनुसार बुझिएको छ नीतिगत चलखेल र उलटपुलट गर्नमा यिनीहरूकै भूमिका रहने गरेको छ। विदेशी वस्तु आयातमा गरिएको प्रोत्साहनले स्वदेशी उत्पादनको हालत बेहालत बन्ने निश्चित जस्तै बनेको छ। त्यो विषय जोड्ने छु ब्रेकपछि। गएको जेठ 15 गते बजेट वक्तव्य वाचन गर्दै अर्थमन्त्री जनार्दन शर्माले एक पटक दुई पटक होइन धेरै पटक प्रसङ्ग आउने बित्तिकै स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने भनिरहेका थिए। मेक इन नेपाल र मेड इन नेपाललाई प्रोत्साहन गर्ने उनको वक्तव्य थियो। बजारीकरणका लागि सरकार जिम्मेवार हुने उनको भनाइ थियो। तर स्यानिटरी प्याड नेपालमा उत्पादन भएको समेत खपत नभएर निर्यातका लागि बजार नपाएर उद्योगीहरू पुरपुरोमा हात लगाएर बस्नुपर्ने स्थिति छ। विदेशबाट आयात हुने त्यस्तो वस्तुमा रोक नै लगाउनु पर्नेमा अझ राजस्व घटाएर आयातमा प्रोत्साहन गर्ने बुद्धि अर्थमन्त्री र प्रधानमन्त्रीको दिमागमा कसरी आयो? सिधा तर्क, यो उनीहरूको दिमागले गरेको निर्णय नै होइन। यहाँ त देउबालाई पुत्र स्नेहले बिगार्यो, अर्थमन्त्रीलाई उद्योगीको चाप्लुसीले बितायो। त्यसकारण अर्थमन्त्रीको बजेट भाषणमा भाषण र तथ्यले रत्तीभर मेल खाएको देखिएन। बाँकी हेरौँ यो रिपोर्टमा। नेपालमा वर्षेनी 1 अर्बभन्दा बढीको सेनिटरी प्याड आयात हुने गरेको छ। प्याडसँगै डाइपर र टिस्यु पेपर पनि उत्तिकै मात्रामा भित्रिरहेको छ। गत आर्थिक वर्षको तथ्याङ्क हेर्दा विभिन्न देशबाट नेपालमा 1 अर्ब 5 करोड 47 लाख 18 हजारको 17 लाख 38 हजार 850 किलो प्याड भित्रिएको छ।
यो त किलोको हिसाबमा नेपाल भित्रिएको तथ्याङ्क मात्रै हो। सोही आर्थिक वर्षमा गोटामा पनि प्याड भित्रिएको छ। गोटाको हिसाबमा 12,23,65,000 बराबरको 3,57,13,490 पिस प्याड नेपाल भित्रिएको छ। यो तथ्याङ्क हेर्दा एकातिर देशको अरबौं रुपियाँ विदेशी रहेको छ भने करोडौं लगानी गरेर स्वदेशी उत्पादन सुरु गरेका व्यवसायीहरू बजार नपाएर लगानी डुब्ने चिन्तामा छन्। नेपाल सेनेटरी प्याड र बच्चाको डाइपरमा आत्मनिर्भर बनिसकेको छ, तर राज्यले स्वदेशी उत्पादनलाई उपेक्षा गरेर विदेशी वस्तु भित्र्याउन देखाएको जाँगरले पनि दालमा केही कालो छ भन्ने धेरैको आशंका छ। तपाईँले सडनली यस किसिमको पोलिसी ल्याएर अनि यो लास्ट मोमेन्टमा अहिले चाहिँ जस्तो हामीले न्युजहरूमा देखिरहेको छौँ, केही चाहिँ एकदमै फर इक्जाम्पल सम भेरी प्रोमिनेन्ट फिगर्स अफ लिडिङ पोलिटिसियन्स को फ्यामिलीसँग रिलेट गरेर अब न्युज आइरहेको छ होइन। यदि यो सत्य हो भने चाहिँ somebody being so accomplished, somebody being so young, अनि उहाँसँग नहुने के कुरा होला र होइन। एउटा नेपालको चाहिँ पोलिटिकल फिगरमा पनि वान अफ द टप मोस्ट हेड अफ स्टेटको फ्यामिली नै यसमा इन्टरभिन गरिरहेको छ भने इट्स भेरी डिस्करेजिङ एन्ड स्याडनिङ। देशको उत्पादनलाई बजार प्रवर्धन गरेर विदेश निर्यातको वातावरण तयार गर्नुपर्ने सरकार उल्टै केही व्यापारी र आफन्तलाई पोस्न लिँदै आएको भन्सार नै छुट गरेर जनतालाई राहत दियौँ भन्ने शैलीमा आफूलाई प्रस्तुत गर्दैछ। नागरिकले सरकारसँग सेनेटरी प्याडको भन्सार छुट होइन, निशुल्क वितरणको माग गरिरहेका छन्। प्रत्येक स्वास्थ्य चौकी र विद्यालयमा निशुल्क सेनेटरी प्याडको व्यवस्था गरेर राज्यले आफ्नो दायित्व पुरा गर्नुपर्ने नागरिकको माग छ। जनताको मागमा चासो नदिएको सरकारले आफ्ना आफन्त पोस्न भने ऐन नियम नै संशोधन गर्ने गरेको छ। नेपालमा अहिले भारत, चीन, डेनमार्क, हङकङ, फिलिपिन्स, बेलायत, अमेरिका लगायत मुलुकबाट सेनेटरी प्याड आयात भइरहेको छ। विदेशबाट बहुराष्ट्रिय कम्पनीले उत्पादन गरेका सेनेटरी प्याडहरू नेपालमा आयात हुन्छन्। हाल यस्ता प्याड आयात गर्ने मुख्य एजेन्ट नै प्रधानमन्त्रीका छोरा जयवीर हुन्। उनको कम्पनीले बजेट मार्फत सेनेटरी प्याडको भन्सार घट्ने निश्चित भएसँगै 40 कन्टेनर अर्थात् 8 करोड थान प्याड चीनबाट अर्डर गरिसकेको स्रोतको दाबी छ। यो नेपालको कुल वार्षिक मागको 40% हो। विदेशबाट आयातित सेनेटरी प्याडमा 90% भन्सार मिनाहाले नेपाली बजारमा विदेशी प्याड सस्तो भएर स्वदेशी उद्योग धराशायी पार्ने निश्चित छ। केही न केही असर त परेको छ, किनभने यहाँ थोरै लगानी गरेर उत्पादन सुरु गरेका उद्योगीहरूको लागि तपाईँले अब बाहिर धेरै लगानी गरेर रेडिमेड सेनेटरी प्याडहरू ल्याउने मान्छेहरू जुन सप्लायरहरू हुनुहुन्छ उहाँहरूले गर्दाखेरि चाहिँ केही न केही असर त पर्छ। सरकारले चाहिँ स्वदेशी उत्पादनलाई चाहिँ प्रवर्धन गर्नुको साटो यहाँ चाहिँ अलिकति डोमिनेट गरे जस्तो देखिएको छ अहिलेको जुन अर्थनीतिले गर्दा। देउवा सरकारको बजेटले प्याडमा 90% छुट दिएर नीतिगत रूपमा जनतालाई राहत दिएको महसुस गराउन खोजे पनि कालान्तरमा यसको फाइदा भने उनकै पुत्र जयवीरलाई नै पुगेको देखिन्छ। स्वदेशी उत्पादनलाई प्रशय दिने गरी बजेट बनाएको दाबी गर्दै आएका निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले बालुवाटारको दबावमा विदेशबाट आयातित सेनेटरी प्याडमा 90% भन्सार छुट गरिदिएको पाइएको छ। यसअघि पूर्वनासु भित्र्याएर सीसीटीभी फुटेज डिलिट गरेको विवादमा मुछिएका शर्मा फेरि सेनेटरी प्याडको विषयमा विवादमा तानिएका छन्। विवादको जालोमा लपेटिएका शर्माले अर्थमन्त्रीबाट राजीनामा दिए पनि उनीसँग जोडिएका घटना क्रमिक रूपमा एकपछि अर्को गर्दै बाहिरिएको छ। राजीनामा दिएर मार्ग प्रशस्त गरेका उनले अहिले बाहिरिएका विषयमा चित्त बुझ्दो जवाब दिन नसके यसै धर पाउने छाँट देखिँदैन। अर्थमन्त्रीलाई हतियार बनाएर गठबन्धनभित्र खेलेका देउवाले आफ्ना पुत्र जयवीरलाई फाइदा हुने गरी आयातित प्याडमा छुट दिन लगाउँदा फेरि जनार्दन शर्मा विवादको घानमा परेका छन्। सत्तामा पुग्ने लुचाचुडी के का लागि? जनताको सेवा गर्ने, देशको विकासको गतिलाई बढावा दिने, समाज रूपान्तरण गर्ने, स्थिरता प्रदान गर्ने, सुशासन कायम गराउने, भ्रष्टाचार अन्त्य गर्ने, लगभग यति कामको लागि हो। तर नेपालमा ठिक उल्टो छ। सत्तामा पुगौँला र राज्य शक्तिको भरपूर दुरुपयोग गरेर आफ्नै दुनो सोझ्याउला भन्ने स्वार्थले गाँजेको छ। ओली सरकारको राईदाई सकिएको भोलिपल्ट देउबा सरकारको राईदाई सुरु भइहाल्यो। गएको 8 महिनामा कतिसम्म चलखेल भएछ र आगामी वर्ष राज्यलाई सुकाउने, आफू मोटाउने भन्ने स्थितिमा बजेट पुगेछ भने बजेट वक्तव्यमा प्रष्ट देखिएको छ। हामी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि।
जनतालाई झोस्ने व्यापारीलाई पोस्ने नीति देउबा सरकारको पालामा मात्रै भएको होइन। यस अघिका थुप्रै सरकारले यस्तै बजेट ल्यायो। केही दिनको आलोचना खेप्दै राज्यमाथि लुट मचाइरहने प्रथा अहिले पनि कायम छ। सत्तामा हुँदा एक थरी गर्ने, बाहिर आएपछि त्यसको विरोध गर्ने विकृतिलाई आम जनताले थाहा पाइ नै सकेका छन्। तर जनताको खबरदारीलाई 2 रुपैयाँ दामको पनि महत्त्व दिएका छैनन् दलहरूले। सरकारको यो लुट प्रकृतिको सेनिटरी प्याड प्रकरणबाट नेपाली उद्योगी व्यवसायीहरू कस्तो मारमा पर्दैछन् त? के अब ती उद्योगीहरू, उद्योगमा काम गर्ने हजारौं मजदुरहरूको भविष्य रोजीरोटी खोसिने स्थिति आएको हो? हेरौँ यो रिपोर्टमा। गएको जेठ 15 गते अर्थमन्त्री जनार्दन शर्माले संसदको रोस्टरमा उभिएर बजेट भाषण गरे। बजेट भाषणको क्रममा उनले स्वदेशी उत्पादन र प्रयोग बढाउन आफ्नै उत्पादन आफ्नै उपभोग अभियान सञ्चालन गर्ने भने। अर्थमन्त्री शर्मा यतिमा मात्र रोकिएनन्। लोकप्रिय बजेट ल्याएको छनक देखाउन उनले निजी क्षेत्रलाई पनि प्रोत्साहन गर्न सरकार तयार रहेको भन्दै बजेट प्रस्तुत गरे। सिलसिलेवार रूपमा बजेट प्रस्तुत गर्दै गएका शर्माले निजी क्षेत्रले सञ्चालन गरेको व्यवसाय मेक इन नेपाल र मेड इन नेपाल जस्ता उत्पादनलाई सहयोग गर्न सरकार तम तयार रहेको उल्लेख गरे। सरकारी तथा सार्वजनिक निकायहरूमा स्वदेशी उत्पादन प्रयोग गर्नुपर्ने व्यवस्था मिलाइनेछ। निजी क्षेत्रले सञ्चालन गरेका मेक इन नेपाल तथा मेड इन नेपाल जस्ता अभियानलाई नेपाल सरकारबाट समेत आवश्यक सहयोग उपलब्ध गराइनेछ। तर जनार्दनको असली रूप 1 महिना नपुग्दै बाहिरियो। उनै जनार्दनले सुनाइएको बजेट भाषणमा आयातित सेनेटरी प्याडमा 90% छुट दिने नीतिले स्वदेशी उत्पादनलाई यिनले ल्याएको बजेटले कति राहत मिल्यो भन्ने प्रष्टै देखियो। हात्तीको जस्तो देखाउने र चपाउने दाँत फरक भए जस्तै एउटा गर्ने अनि अर्को व्यवहारले पनि सरकारसँग जनता आदित छन्। बालुवाटारको गोटी बनेर अमुख व्यापारीलाई लाभ पुग्ने गरी शर्माले सेनेटरी प्याडको आयातित भन्सारमा छोड दिँदा यति बेला स्वदेशमा करोडौं लगानी गरेका उद्योगहरू बन्द हुने अवस्थामा पुगेको छ। भक्तपुरको सूर्य विनायकमा सञ्चालित सुविधा सेनेटरी उद्योग सञ्चालन भएको 6 महिनामै बन्द हुने अवस्थामा पुगेको छ। स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने भनेर बजेटमा लोकप्रियता देखाउने अनि सहयोगको नाममा उल्टै विदेशी पोस्ने सरकारको नीतिले सुविधा सेनेटरी जस्ता अरू पनि थुप्रै उद्योग बन्द हुने लाइनमा छन्। 50 लाख लगानी गरेर सुरु गरेको उद्योग अहिले बन्दै जस्तो छ। दिन बिराएर कहिलेकाहीँ छिटपुट रूपमा चलाइए पनि नियमित उत्पादन भने छैन। 50 लाख लगानी गरेर हामीले चाहिँ राखेको मेसिनबाट हामीले माल उत्पादन गरेर बजारमा दिँदाखेरि अब यसको त्यो केही पनि भएकै छैन भनौँ न, होइन? त्यसमा हाम्रो जुन मेटेरियल ल्यायो हामीले 2-2.5 लाखको मेटेरियल मात्रै ल्याएको छ। त्यसको मेटेरियलको पनि अब 50 अब के भन्ने अब कति पर्सेन्ट हुन्छ त्यो 40-50 हजार मात्रै माल बेच्न, त्यतिको माल बेच्न सकेको छ। बजारमा पनि मान्छेहरूलाई लिएर गयो भने अब हाम्रो यहाँको नेपाली प्रोडक्ट भनेर लिन अप्ठ्यारो मान्ने, होइन? बाहिरकै उतैबाट आउँछ भनेर चाहिँ कुरा गर्नुहुन्छ, लिन अलिकति गाह्रो मान्नुहुन्छ। नेपालमा रहेका अधिकांश सेनेटरी उद्योगहरूको कच्चा पदार्थ भारतबाट आयातित हुन्छ। तर सरकारले विदेशबाट आयातित सेनेटरी प्याडमा 90% छुट दिएर केही व्यापारी घरानालाई पोस्दा देशमै उत्पादन गर्ने व्यवसायीहरूका लागि छुट दिने कुरामा चुइक्क बोलेन। विदेशीबाट आयातित सेनेटरी प्याडलाई प्रोत्साहन गरेर भन्सारमा भारी छुट दिएको सरकारले नेपाली उत्पादनलाई भने सौतेनी व्यवहार देखाएको छ। विदेशी उत्पादनलाई स्वागत गर्न आतुर देखिने सरकारले स्वदेशी उत्पादनलाई सहुलियत दिन किन तदारुकता नदेखाएको? अनि महिलाहरूको लागि अति आवश्यक मानिएको सेनेटरी प्याड रातो कर माफ गर लगायतको अभियान नै चले, तर प्याडमा कर माफ गरेको सरकारले जनतालाई होइन व्यापारीहरूलाई पुस्न छुट दिएको देखियो। प्रधानमन्त्री देउवाका छोरा नै विदेशबाट सेनेटरी प्याड आयातकर्ता रहेको खुलेपछि यसको लाभ जनताले होइन जयवीर जस्ता व्यापारीहरूले उठाउने देखिन्छ। अभियन्ताहरूले पनि वास्तविकता नबुझी रातो कर माफ गर भन्दै सडकमा आउँदा यसले स्वदेशी उत्पादनमा खलल पुगेको उद्यमीहरूको भनाइ छ। रातो कर भनेर एउटा अभियान होइन सञ्चालित भयो। अब त्यसलाई कसले प्रायोजित गर्यो, के गर्यो, त्यो त बिहाइन्ड द स्टोरी हो। तर एउटा तपाईँहरू अभियान सञ्चालन गर्दै हुनुहुन्छ भने त्यसको कन्स एन्ड प्रोज पहिले लिस्ट गर्नु पर्थ्यो। यो ठिक छ, महिलाहरूलाई एकदमै अभिन्न हुँदै नहुनुपर्ने यो प्रयोग गर्नुपर्ने सेनिटरी प्याड, होइन? अब यसमा हामीलाई सहुलियत दिनु पर्यो, यसको चाहिँ कर माफ हुनु पर्यो, हामीलाई अलिकति अफोर्डेबल बनाइदिनु पर्यो भन्दै क्याम्पेनिङ गर्दाखेरि नेपालकै प्रोडक्सनलाई हामीले इन्करेज गर्ने कि बाहिरबाट ल्याउने इम्पोर्टलाई हामीले इन्करेज गर्ने? यो अभियन्ताहरूबाट यो ठुलो गल्ती भएको छ। त्यसले गर्दाखेरि चाहिँ 6000 को रोजगारी गुम्ने अवस्था छ। नेपालमा भएको उद्योगहरूको दैनिक उत्पादनको गति खस्किँदै गएको छ। विदेशी उत्पादनलाई प्रोत्साहन गरेर स्वदेशी उत्पादनलाई ढाड सेक्ने गरी कर लगाइएपछि यो अवस्था आएको हो। प्याड उत्पादनको लागि चाहिने कच्चा पदार्थमा कर छुटका लागि यति बेला कोही चुइक्क बोलेका छैनन्। नेपाली उद्योगीहरूलाई सरकारले प्रबन्धन गर्ने र भन्सारबाट आयातित हुने सेनेटरी प्याडमा प्रतिबन्ध नलगाएसम्म नेपाली उत्पादनले बजार पाउने छाँट देखिँदैन। तर अब हेर्दाखेरि चाहिँ नर्मल्ली हेर्दा अब स्वदेशी उत्पादनलाई नै तपाईँ निरुत्साहन गर्ने भनेको त पक्कै ठुला व्यापारी
ठुला इम्पोर्टर कम्पनीहरूसँग चाहिँ तपाईँको साझेदारी भए जस्तो भएको हुन पनि सक्छ, तर म यो एक्ज्याक्ट त भन्न सक्दिनँ। नेपालमा सेनेटरी उद्योगमा मात्र झन्डै 6 अर्बको लगानी छ। यसमा 6000ले रोजगारी पाएका छन्। 6000 आश्रित रहेको उद्योगलाई प्रबन्धन गर्न सरकार नलागे उद्योग त बन्द हुन्छ। त्यसमा आश्रित 6000 र उनीहरूसँग जोडिएको परिवारको गाँस खोसिने निश्चित छ। सरकार सीमित व्यापारीहरूको इसारामा चल्दा नेपाली नागरिकले त्यसको मार खेपिरहेका छन्। आफू सत्तामा भएको बेला छोराको व्यवसायमा होस्टेमा हैसे गरेका शेरबहादुर देउवाको कदमले उनको छोरोको अनुहारमा खुसी त छायो होला, तर लगानी डुब्ने चिन्ताले धेरै व्यवसायीहरूको अनुहार मलिन्छ। नेपालमा वार्षिक 90 करोड सेनिटरी प्याड उत्पादन हुन्छ। उत्पादित मध्ये 30 करोड मात्रै खपत हुने स्थिति छ नेपालमा। स्वदेशमै उत्पादन भएको बाँकी अरू सेनिटरी प्याड कहाँ लगेर बेच्ने भन्ने उद्योगी व्यवसायीहरूलाई चिन्ता भइरहेको बेला सरकारले उल्टै विदेशी उत्पादनलाई प्रोत्साहन गर्दा नेपालमा करोडौँको लगानी गरेका व्यवसायीहरू पुरपुरमा हात लगाएर नबसेर के गर्ने। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्। नमस्कार।